आज हाम्रो विष्णुवीर आलेले पनि पुरा घुमेर आयो म्युजियम म्युजियम के घुम्ने हो अहिले चाहिँ बस बाहिर बाहिर बसेर आयो के हामीले चाहिँ भित्र घुम्ने कस्तो लाग्यो त फेरि भित्र चाहिँ कस्तो रहेछ हो ब्रदर भित्र राम्रो लाग्यो फेरि अरे भित्र त यो वान टका टक यार पुरा यहाँको पहिलाको पुरानो जमानाबाट चाहिँ अहिले सम्मको सब यो माटोको मूर्तिहरु बनाएर सब मजाले सजाएर म्युजिकको साथमा कस्तो स्टुडियो बनाएर राखेको रहेछ कम्तिकम 1 घण्टा लाग्यो पुरा के गर्ने हाम्रो विष्णुवीर त बाहिरै बसेको हो उचाइ उले गफ लगाउन सक्छ कि घरमा मैले यहाँ म्युजियम घुमे भनेर घुमे छैन गाइ सो हेलो एन्ड नमस्ते सबैजनालाई आज चाहिँ हामी केरला देखि यो केरलाको जो हिस्टोरिकल यो म्युजियमको तरफ घुम्नको लागि जाँदै छौं हामी यहाँ बाइकहरु पनि रेडी गरिसकेको छ हैन अब धेरै दिनपछि भनौं न मेरो ब्याक टु ब्याक ब्लग त आउन सकिरहेको छैन समय उसले गर्दाखेरि समयको अभावले गर्दाखेरि भनौं न अब डेली भ्लगिङको लागि पनि त्यति समयहरु मिलाउन सकिरहेको छैन जस कोसिस जारी नै छ हजुरहरुले चाहिँ यसरी नै सपोर्ट गरिराख्नु होला यो भन्न चाहे र बाकी भिडियो चाहिँ अगाडि गएर हामी देखाउँदै जाने छौं है त गाइज अहिले चाहिँ हामी यो हाईवे मा आइसकेका छौं मौसमले ट्याक्कै पानी परेर चाहिँ सफा जस्तो लागिरहेको छ के रोडहरुमा धुलो धुवा केही पनि छैन पानीले पखाल्यो होला नि त मैलो जोस अहिले चाहिँ बिहानको करेक्ट 9:45 गएको अवस्था छ यो लोकेसनदेखि ट्याक्कै भन्नुपर्दा चाहिँ लगभग 6 किलोमिटरको डिस्टेन्समा त्यो म्युजियम छ हामीले गुगल म्यापमा हेरेका थियौं अनि त्यहाँको बारेमा पनि त्यति पूर्ण जानकारी त हामीलाई छैन त्यही गएर हेर्छौं के रहेछ कसो रहेछ है जस हेर्न गाइस आज चाहिँ यस्तो मस्त मौसम भएको छ अहिले नेपालतिर बुटोल क्षेत्रतिर र अन्य जो तराईको एरियामा हेर्ने हो भने यति गर्मी छ यहाँ चाहिँ हामीले यसो विङ चिटर लगाएर हिँडेको अवस्था छ है तर पानी परेको कारणले गर्दा नै भने फेरि यो हुँदैन नि यो सम्भव हुँदैन अहिले पानी परिरहेछ त्यसले गर्दा चाहिँ जस फाइदा भएको छ भनौं न शीतल फेरि यहाँ नोभेम्बर डिसेम्बरमा यो भन्दा पहिलाको मैले भ्लगमा नि त हजुरलाई बताएको थिएँ नोभेम्बर डिसेम्बरमा चाहिँ यहाँ पानी पर्दैन पानी नपर्दाखेरि फेरि त्यति बेला त किसिमै दबको चाहिने गर्मी हुन्छ नि त यस्तो लाग्छ कि एकदमै गर्मी सिजन बल्ल आइरहेछ केरलामा भन्ने जस्तो लाग्छ त्यो छ है गाइज है यताको बारेमा भन्नुपर्दा कति गाइजहरू नघुमेको गाइजहरूको लागि यसो हल्का जानकारी भनौँ न त्यस्तो छ रेड लाइट लागेको रेड लाइटमा हामी रोक्छौँ अब एकछिन ग्रीन लाइट को चाहिँ वेटिङमा छौ भनौं न त हैन अहिले गरम महिना पनि लाग्यो स्कोट जस्तै टाइपको नि यस्तो लगाएर हिँड्नुपर्ने स्थिति छ यहाँ चाहिँ मतलब पानी परेर हो यस्तो हैन कि फेरि यसको मतलब जाडो हुन्छ केरलामा फेरि त्यो फेरि अचम्म पुगेर हुन्छ समुद्री सतह पानी पर्यो भने चाहिँ जस मौसम आनन्ददायक हुन्छ भन्नुको मतलब यो छ है किन पानी परिरहन्छ आज रातिभरि पानी परे थियो अनि बिहान अहिले भर्खरसम्म 9 बजेसम्म त पानी यस्तो मजाले परिरहेको थियो नि अहिले भर्खर यो बिदो भएको फेरि कतिखेर पानी पर्छ थाहै हुँदैन है पानी परेको परे गर्छ बारिसको सिजनमा चाहिँ जस यहाँ चाहिँ केरलामा बस्ने हो भने चाहिँ यो मौसम एकदम ठिक रहेछ यति बेला मौसम चाहिँ एकदम ठिक हुँदो रहेछ यो चक्कर गर्ने यहाँ केरलामा फेरि एउटा कुरा यस्तो छ हो नि त यहाँ अगाडिको त एकजनाले मात्र हेलमेट लाएको छैन यदि यस्तो एउटा मात्र हेलमेट लगाएको पुलिसले पक्र्यो भने नि खूब चलान हानिदिन्छ हामी त सबै दुई दुईवटा डबल हेलमेट हो यहाँ सबै अदरवाइज यिनीहरू यहाँ नजिक जाने भएर मात्रै होला यो अगाडि हाम्रो अगाडिको त्यो सिङ्गल हेलमेटमा होइन भने यहाँ सिङ्गल हेलमेट एकदमै लागू छैन नि हाम्रो त चाहिँ अब हैन नेपालमा चाहिँ अगाडिकोले मात्र लगाइ भइहाल्छ के यहाँ त बिल्कुल डबल हेलमेट हो जहाँ पनि गयो हाम्रो साथीहरुले नि अगाडि दुईटैले डबल हेलमेट लगाएर हिँड्छ तर यहाँ त दुई जना आए यार सिंगल हेलमेट त्यही हो यो यहाँ नजिक हिँड्नेले जस्तो हाम्रो पनि अब यो नेपालतिर पनि हैन न त्यो नजिक हिँड्यो भने त बिना हेलमेट पनि त हिँडिरहेको हुन्छ त्यो लोकलहरु अल्तिर पल्तिर जाँदा पुलिस नभएको ठाउँमा त त्यसै जस्तो होइन आफ्नो रिक्समा होइन भने पुलिसले भेट्यो भने त डरो दिन्छ नि हिँड्दैन डबल हेलमेट चाहिँ हुनुपर्छ है केरलामा आउनुभयो भ्लग गर्नको लागि कुनै पनि हैन भ्लगरहरू आउनुभयो भने चाहिँ यहाँ चाहिँ डबल हेलमेट लगाउनु होला पछाडी बस्नेले पनि लगाउनु पर्ने हुन्छ है यहाँको चाहिँ रुल्स त्यो छ त्यही भन्न चाहे सायद आउने प्लानमा हुनुहुन्छ होला एमआरबी ब्रोजहरूलाई पनि म त्यही भन्न चाहे उहाँहरू चाहिँ टाढटाढा हिँडिराख्नुहुन्छ के र मेन भ्लगर भनेकै हाम्रो मोटो भ्लगर टाढा हरेक जग्गामा पुग्ने भ्लगर भन्नु हाम्रो एमआरबी ब्रोजहरु उहाँहरुको जानकारीको लागि बताइदिएको यता आउनु हो भने चाहिँ हिन्दीले हो अलिअलि टुटेफुटे इंग्लिश ठोक्नु पर्छ के भयो यही रहेछ यता रहेछ अच्छा गाडी लान दिन्न रे गाडी लान दिन्न रे खै देखाउन त म्याप कहाँ देखा यहाँ त आइपी इन्टर्स ए यहाँ त आइसकेछ त अन्त यही होला यो के हस्पिटल लेखेको छ यहाँनिर आइसकेछौँ हामी यहाँ आएर चाहिँ हाम्रो चाहिँ टेम्परेचर नाप्दो रहेछ सेक्रेटबाट चाहिँ इन्ट्री गर्दो रहेछ यहाँनिरबाट चाहिँ अगाडि जस यो म्युजियम एरिया हो है गाई चाहिँ म्युजियम एरिया हो यो यहाँ चाहिँ ड्युटी पोस्ट बस्दो रहेछ मैले हेलमेट यहाँ राखेको छु यताको पनि म्युजियमै हो जो देख्नुभएको छ अरू पनि अब खिच्दै जान्छु कि हेरौँ कस्तो छ के रहेछ कसो रहेछ अनि यो चाहिँ म्युजियमको लास्ट एउटा रहेछ यहाँनिर बाहिर चाहिँ खिच्नु दिँदो रहेछ तर भित्र चाहिँ यो खिच्न नदिने कारणले गर्दा भित्रको दृश्यहरू तपाईँलाई देखाउन सकिएन है गाइज जस जति सक्दो चाहिँ रमणीय दृश्यहरू तपाईँहरूलाई चाहिँ एकदमै हैन ब्लगमा समावेश गर्ने कोसिस गर्नेछु भिडियो बनिराख्नु होला है त यहाँभित्र चाहिँ बडा मुस्किलले रिक्वेस्ट गरेर चाहिँ होइन अलि भिडियो गर्न पायो त ग्यालेरीमा पार्न हुँदैछ यहाँ चाहिँ इन्ट्री गर्दैछ साथीहरूले त यो छ कुराकानी है अब यहाँनिर अरू केही पनि छैन है त्यति खास केही पनि छैन यो त इन्ट्री गर्ने ठाउँ हो यहाँनिर यो कल्चरल भन्ने जस्तो देखाउँदो रहेछ क्या यो म्यान एन्ड वुमेन तमिलनाडु होइन यहाँनिर आयो फेरि तपाईँको चाहिने तमिलनाडु भइहाल्यो किन तमिलनाडु तमिलनाडु तपाईँ चाहिँ दर्शना सवाना कथालन जो पनि छ योहरू यसरी लेखेको सजाएको चाहिँ यहाँनिर रहेछ कि है गाई चाहिँ अरू त खास केही पनि हेरौँ उताको ग्यालेरीमा चाहिँ अब भिडियो गर्न दिँदैन अरे बाहिर बाहिर गर्न मिल्छ यहाँ चाहिँ यसो रिक्वेस्ट गरेर यतिमा चाहिँ दिएको छ अदरवाइज चाहिँ यो त खास यो एउटा अफिस जस्तो मात्रै रहेछ कि आज हाम्रो विष्णुवीर आलेले पनि पुरा घुमेर आयो म्युजियम म्युजियम के घुम्ने हो ओले चाहिँ बस बाहिर बाहिर बसेर आयो के हामीले भित्र घुम्ने कस्तो लाग्यो त फेरि भित्र त कस्तो रहेछ हो ब्रदर भित्र राम्रो लाग्यो फेरि अरे भित्र त यो वान टका टक यार पुरा यहाँको पहिलाको पुरानो जमानाबाट भनेर अहिले सम्मको सब एउटा माटोको मूर्तिहरु बनाएर एकदम मजाले सजाएर म्युजिकको साथमा कस्तो स्टोरी बताएर राखेको रहेछ कमसेकम 1 घण्टा लाग्यो भित्र पुरा निरीक्षण गर्न के गर्ने हाम्रो विष्णुवीर त बाहिरै बसेको हो उचाइ उले गफ लगाउन सक्छ कि घरमा मैले यहाँ म्युजियम घुमे भनेर घुमे छैन गाइस